नमस्कार कार्यक्रम हाम्रो तिलोक्तमा समृद्ध तिलोक्तमामा सँगै छु म कमला पाण्डे। तिलोक्तमा नगरपालिका विकासको गतिविधिले अत्यन्तै उत्कृष्ट नगरपालिका हो। नेपालमै नमुना नगरपालिका बन्न सफल यो तिलोक्तमा नगरपालिकामा विकासका गतिविधिहरू कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा हामी तिलोक्तमा नगरपालिकाभित्र रहेका एकदेखि सत्रै नम्बर वार्डसम्मका विभिन्न गतिविधिहरूलाई समेटेर यो कार्यक्रम तयार पारेका छौँ। यसै सन्दर्भमा हामी विभिन्न वार्डका वडा अध्यक्षहरू, विभिन्न विकासका योजनासँग सम्बन्धित निकायहरू र हामीले तयार पार्दै गरेका कार्यक्रमहरू यहाँ बुद्ध सामुदायिक टेलिभिजनबाट प्रसारण गर्ने गर्छौँ। हरेक शुक्रबार साँझ 8 बजे प्रसारण हुने कार्यक्रममा आज भने हामीसँग हुनुहुन्छ तिलोक्तमा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष परशुराम गिरी। यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। आर्मी हुनुहुन्छ? हजुर, ठिक छ। के गर्दै हुनुहुन्छ अहिले? अहिले अब म वडाका विविध कामहरू मा नै त्यसैमा नै अब लागिएको छ। निरन्तर रूपमा वडामा आउने कामलाई सम्पन्न गर्दै, विभिन्न क्षेत्रका काम आउने हुँदा सबैलाई निवारण गर्दै अगाडि बढिएको छ। विशेष गरी तिलोक्तमा नगरपालिका वडा नम्बर 1 जनघनत्वको हिसाबले पनि अत्यन्त धेरै जनघनत्व भएको वडा हो। यस वार्डमा अहिलेको यो आर्थिक वर्षमा कस्ता खाले गतिविधिहरू र कस्ता योजनाहरू लिएर यहाँहरू अगाडि बढ्नु भएको छ? कमलाजी, हाम्रो तिलोक्तमा वार्ड नम्बर 1 साबिक सङ्कर्ण र गाविसको 1 नम्बर वडा, 4 नम्बर वडा र 5 नम्बर वडा गाफिएर नगरपालिका तिलोत्तमा नगरपालिकाको 1 नम्बर वडा भएको छ। भौगोलिक अवस्थामा यो धेरै ठुलो वडा हो। हिजोका 3 वटा वडाका पूर्वाधारहरू, त्यसका संरचनाहरू, त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामीहरूलाई ठुलो जिम्मेवारी आएको छ। हिजोका हामीभन्दा अघिल्ला जनप्रतिनिधिहरूले पनि यसलाई आफूले सकेसम्म विकास निर्माणका कामहरू, बाटाघाटा, भौतिक निर्माणहरू सबै गर्दै आउनुभयो र त्यसको निरन्तरता हामीले पनि दिइरहेका छौँ। र अहिले यो वार्डमा कस्ता खाले विकासका योजनाहरू भइरहेका छन्? अहिले हामी विशेष गरेर भौतिक संरचना अन्तर्गत बाटोघाटोलाई नै महत्त्वपूर्ण हामीले ठाउँ दिएका छौँ। अहिले नगरपालिकाबाट परेका बजेटहरूलाई वडागत विभाजन गर्दाखेरि सम्पूर्ण टोल विकास समितिहरूलाई हामीले बराबर रूपमा बाँडेर 3-3 लाख बाँडेर चाहिँ तपाईँहरूको टोल विकास झिँडो सडकहरू अत्यन्त धेरै छन्, त्यसलाई व्यवस्थापन कसरी गरिरहनु भएको छ अहिले? झिँडो सडकहरूलाई हामी अब एकदम खाल्टा भएका सडकहरूलाई चाहिँ खाल्टा पुर्ने, मिस्कट झार्ने, त्यही खाल्टा खुल्टी पुर्ने, त्यसपछि टोल विकास समितिलाई दिएका योजनाहरू टोल विकास समितिले सम्पन्न गर्ने र त्यसपछि हामी नगरपालिकाबाट एउटा विशेष योजना अन्तर्गतको बाटो पनि सम्पन्न गर्दैछौँ। परदेशबाट पर्ने बाटाहरूलाई पनि लगभग 10 वटा जति योजना 7 करोडको सेरोफेरोमा हाम्रो वडामा अहिले बजेट परेको छ। यी कसरी कार्यान्वयन गर्ने र कसरी सम्पन्न गर्ने भन्ने कुरामा हामी त्यसैमा तल्लीन छौँ। हामी विकासको योजनाहरू, बाटो सडकहरू निर्माण गर्ने कार्य निर्माण गर्दै गर्दाखेरि केही चुनौतीहरू खेप्नु परेको छ कि तिनी चुनौतीहरूले गर्दाखेरि रोकिएका त होइनन् भन्ने जनसमुदायको चासो पनि छ, के छ त्यो विषयमा? चुनौती त हरेक ठाउँमा हुँदो रहेछन्। अब पहिला हाम्रो बाटो भएन, तपाईँले भर्खर भन्नु हो, खाल्टा खुल्टी पूर्वाधारहरू कसरी तपाईँहरूले गर्दै हुनुहुन्छ भन्नुभयो। यसलाई सधैँका लागि निवारण गर्नलाई, यसलाई अन्त्य गर्नको लागि परदेशबाट परदेशबाट नगरबाट हामी ठुला ठुला रकमहरू पनि विनियोजन गरिएको छ र सम्बन्धित बाटोहरूलाई कसरी राम्रो गराउनुपर्छ र कसरी विस्तार गर्नुपर्छ, नाली पक्की त्यसपछि फुटपाथ कसरी गराउनुपर्छ भन्ने योजनामा हामी जाँदाखेरि कतिपय ठाउँहरूमा अवरोधहरू आइराखेका छन्। हाम्रो सोचाइ कस्तो भयो भन्दा विकास चाहियो, मेरो घर अगाडि एकदम राम्रो बाटो हुन पऱ्यो, बिजुली हुन पऱ्यो, पानीको व्यवस्थापन सबै राम्रो हुनु पऱ्यो, तर मेरो जग्गाबाट होइन,
अरुको जग्गाबाट लगेर बनाउनु पर्छ र मेरो घर अगाडिपट्टि राम्रो गराउनु पर्छ भन्ने हामी जस्ता हामी ओडावासीको जुन बाटोमा पर्ने ओडावासीको धेरैजनाको सोचाइ त्यो हुँदाखेरि अलिकति हामीलाई यसमा अप्ठ्यारो भएको छ र जाने बुझेका मान्छे लामो समयदेखि शङ्करनगरमा हाम्रो तिलुतमा वार्ड नम्बर एकमा बसेका बुद्धिजीवी व्यक्तिबाटै यस्ता अवरोधहरू आउने हिजोका सामाजिक काम गरेका साथीहरूबाट पनि अवरोधका कुरा आउने यसो गर्दा हामीलाई अलिकति तालमेल गर्न र मिलाउन अलिकति दुःख भएको छ यति भए पनि हामी काम गर्छौँ हामीले सकेको काम ओडाबाट यसलाई समस्या समाधान गरिन्छ ओडाबाट सकिएन भने हामी नगरपालिकामा जान्छौँ मेयर साहब हुनुहुन्छ उपमेयर साहब हुनुहुन्छ कार्यपालिकाका अरू सदस्यहरूसँग बसेर पनि हामी यो समस्यालाई कसरी समाधान गर्ने र आएका योजनालाई कसरी पूर्णता दिने कसरी सम्पन्न गर्ने भन्ने कुरोमा हामी यसमा यदा कदा सुनिने पनि गरेको छ वार्डमा काम गर्दै गर्दाखेरिमा आफू नजिकका आफू निकटका व्यक्तिहरूलाई हेरेर विकासको योजनाहरू पारिएको छ त्यहाँ अलि केही काम भएको छ अन्य अन्यत्र चाहिँ अल्पत्र छ भन्ने कुराहरू पनि छ के हो यो विषयमा खास यो सरासर मैले अब धेरै त भन्दिनँ अब आफ्नो आफ्नो तरिकाले साथीहरूले विश्लेषण गर्ने अधिकार छ बाहिर न्युजमा आउने त्यसपछि आफ्ना कुराहरू राख्ने त अधिकार सबैलाई छ यथार्थता फिल्डमा गएर हेरौँ योजना कहाँ परेका छन् कस्तो ठाउँमा परेका छन् र कस्तो ठाउँलाई नगरी नहुने ठाउँ हो त्यो ठाउँमा गएर फिल्डमा तपाईँ हामीले पनि अवलोकन गर्न सक्छौँ र जुन साथीले यहाँ परेन आफ्नोतिर परो त्यो आफ्नो मान्छे हेरेर गरियो भने जसले भन्नुभएको छ उहाँहरूसँग म जतिखेर चाहिँ खुल्ला रूपमा गएर अनुगमन गर्न तयार छु उहाँहरूले भन्नुपर्छ कि यो बाटोभन्दा यो जीर्ण छ यो बाटोभन्दा यसमा बस्ती बढी छ यो हुनुपर्ने कुरो यो किन भएन भन्ने कुरोमा चाहिँ उहाँहरूसित सँगै गएर कुराकानी गर्दाखेरि उहाँहरूले भन्न सक्नुभयो भने म त्यस बेला क्षमा याचना गर्नुपर्छ तर अहिले चाहिँ जे गरिएको छ त्यो ठिक गरिएको जस्तो छ चित्त नबुझेको कुरा साथीहरूलाई राख्नु स्वाभाविक हो यो प्रजातान्त्रिक युगमा प्रजातान्त्रिक राज्य सत्ता चलेका कुरामा चाहिँ विरोध गर्न पाइन्छ आलोचना गर्न पाइन्छ तर त्यो एउटा प्रतिस्पर्धात्मक र स्वच्छ हुनुपर्छ रचनात्मक हुनुपर्छ भन्ने मेरो सोचाइ जनताहरूको माझ जाँदै जाँदा जाँदै गर्दाखेरि यहाँसँग गुनासाहरू र जनताहरू कतिको खुसी हुनुहुन्छ जुन निर्वाचनको बेलामा बोलेअनुसारका कामहरू कतिको भइरहेका छन् र कसरी अगाडि बढिरहेका छन् यिनी कुराहरू पनि जनताहरूलाई चाहिँ कतिको खुसी हुनुहुन्छ र उहाँहरूको दुखेसो पनि रहने गर्छ त्यसलाई कसरी समेट्दै हुनुहुन्छ अब जनताका समस्या धेरै छन् समस्या समाधान गर्ने अब हामी आएको बल्ल 15-16 महिना भइसकेको छ सबैका इच्छा आकाङ्क्षाहरू हामीले तत्काल पुरा गर्न सक्ने अवस्था हाम्रो राज्यको स्रोत पनि छैन प्रदेश सरकारको स्थानीय सरकारको सङ्घ सरकारको पनि सबै एकैचोटि समस्या समाधान गर्न सक्ने स्रोत हामीसँग छैन भएका साधन स्रोतहरूलाई प्रयोग गर्ने हो र क्रमिक रूपमा हामी हिजो जुन बोलेका छौँ जोसँग जस्ता कुरा गरेका छौँ त्यो कुरालाई सबै वडावासीको हित हुने गरेर सबै राजनीतिक पार्टीहरूलाई फाइदा हुने तरिकाले हामी विकास निर्माणका काम अगाडि बढाउँछौँ र अब जति समस्या समाधान गर्न सकिएको छ उहाँ साथीहरू सन्तुष्ट हुनुहुन्छ समस्या समाधान गर्न बाँकी रहेका साथीहरूलाई हामीले कर्मी रूपमा गर्ने हो उहाँहरूले तत्काल भएन यतिखेर गर्नुपर्ने आफ्नो सोचाइअनुसारको नहुन पनि सक्छ हामी एउटा सेड्युल र रुटिङ अनुसार जानुपर्ने र प्राथमिकताका कुन जीर्ण र कुनलाई नगरी नहुने प्राथमिकता कुनलाई दिने भन्ने सवालमा हामी त्यसमा छनौट गर्दै अगाडि बढ्दै जाँदाखेरि हाम्रो यो 5 वर्षीय कार्यकालमा हामी बोलेका कुराहरू पुरा गर्ने पक्षमा छौँ हामी गर्छौँ पोहोर साल चाहिँ हामी निर्वाचित भएर आइयो आइसकेपछि नगरको बजेट मात्रै हामी 1 रुपियाँ पनि फ्रिज हुन दिएका छैनौँ जुन जुन ठाउँमा हामी लगानी गरेका छौँ त्यो ठाउँमा हाम्रो सम्पूर्ण काम सम्पन्न भएका छन् कार्य सम्पन्न भइसकेको हुँदा अब चाहिँ अहिले अलिकति प्रदेशबाट पनि आएको बजेटले अब 10 वटा योजना परेको बाटाहरू हाम्रा 10 वटा परेका छन् हाम्रो वडामा प्रदेशको बजेट लगभग 7 करोडको सेरोफेरोको हाम्रो बजेट छ त्यसलाई अहिले हामीले सम्पन्न गर्ने त्यहाँका स्थानीय वासीहरूलाई वडावासीहरूलाई बाटाको वरपर दायाँ बायाँ बस्ने बासिन्दाहरूलाई अब त्यो सहजीकरणको बाटोमा लिएर आएर हामीले बाटो सम्पन्न गर्ने हो भनेदेखि एउटा हाम्रो महत्त्वपूर्ण योजना एडिबीसित सम्झौता त अब तत्काल हुँदैछ डाइबोटोलदेखि सिपुरसम्म जाने बाटोमा हाम्रो वडामा लगभग
3.5 किलोमिटर जति बाटो त्यो बाटोमा कसैको घरहरू पनि परिरहेको छ भन्ने कुनै व्यक्तिको जमिन पनि परिरहेको छ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ जुन डाइबटोलदेखि सिपुर जाने बाटो छ त्यो बाटोमा चाहिँ घरहरू पनि परिरहेको छ अलिकति विवाद पनि हो कि जस्तो लाग्न थालेको थियो लागेको थियो त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने योजना हुनुहुन्छ कि त्यो बाटो निर्माण गर्दै गर्दा तिनै विवादले अड्किएको त होइन भन्ने अलिकति चासो पनि म तपाईँको यो सञ्चार माध्यम मार्फत सबै वडावासीहरूलाई एउटा जानकारी गराउन के चाहन्छु भन्दाखेरि एसियाली विकास ब्याङ्क र नगरपालिकाले सम्झौता पत्रमा हस्ताक्षर गर्न बाँकी छ बाँकी रहिसकेको कुरोमा चाहिँ अब हामी गत वर्षदेखि लगभग 8-9 महिना जति भयो डाइबटोल सिपुर सडक खण्डको चाहिँ जुन त एडिबी एसियाली विकास ब्याङ्कबाट परेको रकमलाई चाहिँ यसरी खर्च गर्ने यो बाटोको मापदण्ड यो हो दायाँ बायाँको संरचना यो हो भनेर हामी सबैलाई सचेत गराउँदै अगाडि बढ्दै त छौँ तर एउटा कुरो के समस्या छ भन्दाखेरि यो डाइबटोलदेखि यो नमुना भेटघाट रेस्टुरेन्ट भनेर भनिन्छ त्यहाँसम्म चाहिँ व्यक्तिहरूका लाल पूर्जा दायाँ बायाँका जग्गाहरू छन् उहाँहरूले चाहिँ अब 37 फुट 38 फुटको लागि हामी तयार छौँ बाटो राम्रो गराउनुपर्छ हाम्रो घर अगाडिपट्टि राम्रो हुनुपर्छ यो स्वच्छ सफा बाटो बनाउनलाई अलिकति विस्तार गर्नलाई हामी तयार छौँ भनेर सबैले कबुलत गरिसक्नु भएको छ र डाइबटोल चोककै हिँडेर चाहिँ दुईवटा घरलाई अलिकति फोड्नपर्ने अवस्था छ फोडेर 4-5 फिटभित्र लानुपर्ने अवस्थाका छन् तिनले त्यहाँका त्यो दुईवटा घरहरूले के भन्नुभएको छ भन्दाखेरि हामीहरू यो बाटो बनाउन दिन तयार छौँ हाम्रो घर भत्काउन पनि तयार छौँ तर यसलाई टाल्ने वातावरण तपाईँहरूले मिलाइदिनु यसलाई तलदेखि माथिसम्म हाम्रो झ्याल जस्ता छन् त्यस्तै राखिदिनु र त्यसपछि दिवाल लगाइदिएर यसलाई सम्पन्न गरिदिनुहोस् हामी जतिखेर पनि दिन तयार छौँ र एउटा डाइबटोलमा दुईवटा घर भत्किन्छन् एउटा हाम्रो शान्तिनगरको सीमानिर एउटा घर भत्किन्छ अलिकति उहाँहरूलाई पनि हामीले केही हेरेर उहाँहरूको मर्मत खर्च उहाँहरूलाई दिएर बनाउनुपर्छ भनेर हामीले एसियाली विकास ब्याङ्कको जुन त्यो एउटा अनुगमन समिति र एउटा मूल्याङ्कन समिति आएको थियो त्यसलाई हामीले त्यो दिइरह्यो त्यो कुरो भनिरहेका छौँ र मुख्य समस्या भन्ने कुरो भेटघाट रेस्टुरेन्ट चोकदेखि शान्तिनगरसम्म अलिकति समस्या छ त्यहाँका के छ भन्दाखेरि त्यहाँसम्म त्यो जुन त्यो भेटघाट रेस्टुरेन्टको चोकसम्म जाँदाखेरि दायाँ बायाँका जुन लाल पूर्जावाला जग्गा निजी जग्गा होला दसदोरवाला पान्दोरवाला जति हुनुहुन्छ उहाँहरूले चाहिँ हामी दिन तयार छौँ भनेर खुल्ला रूपले उहाँहरूले दिल खोलेर ओके गर्नुभएको छ उहाँहरूले दिनुभएको छ तर त्यहाँबाट उतापट्टिको कुरो विशेष गरी विकासको मुख्य योजना सडक निर्माण सडक निर्माणमा चाहिँ तिलोक्तमा नगरपालिका वार्ड नम्बर 1 जीर्ण भएका सडकहरू विस्तार गर्ने र आगामी जति हजुरको कार्यकाल छ त्योसम्म यस वार्डमा कतै पनि कच्ची सडकहरूमा कच्ची सडकलाई पक्की बनाउने यहाँहरूको लक्ष्य पुरा हुन्छ त हामी मुख्य सडकलाई पक्की गर्छौँ अब पछिबाट प्लटिङ गरेका त्यसपछि जग्गा व्यवसायीहरूले प्लटिङ गरेर कति ठाउँमा त्यो सबै अब लगभग 284 बाटाहरू छन् हामीले हेर्नुपर्ने सबै पक्की गरेर सबैले अहिले हामीले तयारी अवस्था हामी छोड्दाखेरि दिन सक्छौँ भनेर हामीले भन्न सक्दैनौँ प्लटिङ गरेका जग्गालाई कर्मिक रूपमा जति सकिन्छ हामी गर्छौँ तर मुख्य बाटाहरू मैले भनिसकेँ त मैले एउटा गौरवको योजना डाइबटोलदेखि सिपुरतिर जाने बाटो त मुख्य योजना यसलाई सम्पन्न गर्नुपर्छ नयाँ मिल जनभावना जनसेवा क्लबदेखि परमानन्द आश्रमदेखि लिएर गएर शिवचोकसम्म आउने बाटो त्यसलाई पनि क्लियर गर्नुपर्छ नयाँ मिलदेखि प्रेमनगर हुँदै प्रगति चोकसम्म जाने बाटोलाई पनि त्यसलाई राम्रो बनाउनुपर्छ भइसकेका छन् र जङ्गल वनबाटिका चोकदेखि जङ्गलको किनार हुँदै शान्तिनगरसम्म जाने बाटोलाई पनि सङ्घले छुट्याउने मेडिकल कलेजले बनाउने भन्ने कुरो कहाँ छ त्यसमा चाहिँ त्यो पनि सम्पन्न गर्नुपर्छ यो हाम्रो कार्यकालभित्रमा शारदेश्वर चोकदेखि तपाको किनार हुँदै शान्तिनगरसम्म जाने र तपाको किनार हुँदै त्यो प्रेमनगर शिवचोकदेखि प्रेमनगर चोकसम्म जाने बाटो हामी पनि त्यो सम्पन्न गर्नुपर्छ त्यसपछि तेजेन्द्र मार्ग वनबाटिकादेखि तेजेन्द्र मार्ग देवीथान मन्दिर हुँदै रङ्गशालासम्म त्यो बाटो बेलको रुखदेखि फेरि त्यहीँ रङ्गशालासम्म जाने बाटो यी पनि हामीले क्लियर गर्नुपर्छ
त्यसो भन्दै गर्दाखेरि विकास त सडक नै हो, सडक विस्तार गरियो भने मान्छेहरू हिँड्ने आवत जावत गर्नको लागि सहज भयो भने पक्कै पनि खुसी रहनुहुनेछ। र तिलोक्तमा नगरपालिका एउटा प्रत्येक वार्डमा एउटा बगैँचा निर्माण गर्ने योजना पनि अगाडि सारेको छ। यस वार्डमा चाहिँ बगैँचा निर्माण गर्दै गर्दा यस वार्डमा पर्यटन प्रवर्धनको लागि त्यसलाई कसरी अगाडि बढाउनु भएको छ, त्यसको लागि कस्तो ठाउँलाई चाहिँ यहाँहरूले चयन गर्नुभएको छ, चुन्नु भएको छ, र पर्यटनको लागि सम्भावनाका माध्यमहरू के छन्? तपाईँलाई मैले पहिला बगैँचाको कुरो गर्नुभयो। अहिले एसियाली विकास ब्याङ्कले जुन हाम्रो सडकको दायाँ बायाँ भएका जग्गाहरूलाई, सार्वजनिक जग्गालाई, त्यसलाई बगैँचा गराउने भनेर भनेको छ। र हाम्रो मेयर साहबले हप्ता 10 दिन जति भयो सबैले आफूले जसले सार्वजनिक जग्गा भित्राउनुभएको छ र भौतिक संरचना निर्माण गर्नुभएको छ 35 दिनभित्र यिनी हटाउनुहोस् भनेर एउटा विज्ञप्ति बाहिर जारी सूचना प्रसारित गरिसक्नु भएको छ। अब भोलि निर्माण गर्ने क्रममा हामी यी कुराहरूलाई पनि पिछा गर्दै बाटाका दायाँ बायाँतिरका जुन खाली जग्गा हुन्छन् यसलाई गार्डन हरियाली प्रवर्धनको लागि हामी त्यसमा विशेष जोड दिनेछौँ भने, यतिखेर पर्यटनको लागि विशेष रूपमा एउटा गार्डनको लागि भन्नुभयो, त्यसपछि एउटा बालबालिका खेल्ने उद्यानको कुरोकानी आएछ। यसमा चाहिँ हामी के सोचेका छौँ भने तिलोत्तमा वार्ड नम्बर 1 भित्र पर्ने वनवाटिका, सामुदायिक जङ्गलको हाताभित्र पर्ने वनवाटिकाभित्र हाम्रा प्रशस्त गार्डनहरू छन्, तिनलाई चाहिँ व्यवस्थित गर्ने, त्यहाँ गएर हामी भुल्ने, त्यो एउटा पर्यटक एरिया पनि बनाउने हो भोलिका दिनमा। मैले अस्ति त्यो वनवाटिका त्यो वन विहार तथा अनुसन्धान केन्द्रको साधना सभा भएको बेलामा मलाई पनि 2 शब्द राख्ने अवसर दिनुभएको थियो त्यहाँका आयोजकहरूले। र मैले के भनेको थिएँ भन्दाखेरि 20 वर्ष पहिला यो ठाउँ भनेको इन्डियाबाट आएका लेबर मिस्त्री आएर टोइलेट गर्ने ठाउँ हो, यो टोइलेट गर्ने ठाउँ 20 वर्षको अन्तरालमा वन विहार तथा अनुसन्धान केन्द्रले यति फड्को र यति छलाङ मारेको छ भने अब हामी यसलाई चाहिँ हामी घुम्न जाने ठाउँ जस्तो सिक्किमतिर जान्छौँ, एमजी रोड जस्ता ठाउँ देखेका छौँ, शङ्करनर चोकदेखि वनबाटिका भित्रसम्म हामी त्यस्तो बाटो किन नबनाउने, त्यसरी रात दिन पर्यटक आउने खालको बाटो बनाउने तर हामी सोच किन नबनाउने? पर्यटकहरूको लागि घुम्नै पर्ने ठाउँ भनेर चिन्ने पनि सकेको छ एक हिसाबले। हजुर, यो चिन्नेको छ, यसलाई एकदम व्यापक रूपमा विस्तार गर्न, एकदम आकर्षक बनाएर रातिमा पनि दिनमा पनि पर्यटक आएर एउटा त्यहाँको रूपन्देहीमा आइसकेपछि, लुम्बिनीमा आइसकेपछि वनबाटिका वन विहारलाई नहेरिकन गइयो भनेदेखि कुनै पनि पर्यटन आएको मतलब रहन्न भन्ने खालको हामीले यहाँ संरचना गराउनुपर्छ। त्यसरी गराउँदाखेरि मान्छे आउनुहुन्छ यहाँ इन्डिया लखनऊदेखि पनि आउनुहुन्छ, त्यसपछि नेपालभरिका आउनुहुन्छ, र विदेशबाट आएका पर्यटकहरूलाई पनि हामीले यदि 1-2 दिन यो वनबाटिका एरियादेखि लिएर रूपन्देहीमा हामी भुलाउन सक्यो भने रूपन्देहीको कायाँ पलाउनुहुन्छ पर्यटकबाट, मैले त्यो सोचेको थिएँ। यसै अनुसार गर्नलाई अब त्यतातिर सोचौँ है भनेर एउटा मैले त्यहाँ वक्तव्य दिएको थिएँ साथीहरूसित कुराकानी गर्दा। अब यसलाई कसरी ग्रहण गर्नुहुन्छ, यसलाई कसरी अगाडि लिएर जानुहुन्छ, त्यो विकल्पै छैन। हामी त्यो बाटो हिँडेनौँ भनेदेखि हामी असफल हुन्छौँ। विभिन्न पार्कहरू छन्, कम्पिटिसनमा अगाडि बढेका पार्कहरू छन्, वन विहार तथा अनुसन्धान केन्द्रलाई हामीले विशेष ध्यान दिनुपर्छ, सामुदायिक जङ्गलसित समन्वय गरेर सामुदायिक जङ्गललाई पनि साथमा उसित सँगै हिँडेर हामीले काम गर्नुपर्छ। त्यसो गर्दाखेरि एउटा पर्यटनको महत्त्वपूर्ण केन्द्र त बन्छ भनेदेखि हामी सबै तिलोत्तमावासी आएर त्यहाँ आएर बस्ने, घुम्ने, टहर्ने र एउटा मनोरञ्जन घुम्ने खालको वातावरण हुने वनवाटिका बन्छ। यसमा सम्बन्धित निकायले सम्बन्धित ठाउँमा कुरो राखेर आफ्ना कुराहरूलाई अगाडि बढाउँदै यो गरोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भमा त्यस क्षेत्रमा रोजगारीको अवसरहरू पनि यस वार्डका जनताहरूले पाउनुहुनेछ, अथवा वार्ड अध्यक्ष भइसकेपछि यस वार्डमा रहेका जनताहरूको लागि केही आधारभूत रोजगारीका सिपमूलक तालिमहरू अथवा रोजगारीको लागि केही सोच्नु भएको छ? तपाईँलाई मैले यतिखेरसम्म मैले भौतिक निर्माणका बारेमा कुराकानी गरेँ। नगरपालिकाबाट आएको 20-25% रकम चाहिँ हामी सामाजिक विकास, मानवीय विकासमा चाहिँ खर्च गर्ने गरेका छौँ। गत वर्ष पनि हामी 6-7 वटा कार्यक्रम सम्पन्न गरेका छौँ, सिपमूलक कार्यक्रमदेखि लिएर नेतृत्व विकास सम्बन्धी कुराहरू, महिला सम्बन्धी महिला विकास सम्बन्धी कुराहरू, अपाङ्ग सम्बन्धी कुराहरू, यस्ता कुराहरू हामी धेरै गरेको हुँदाखेरि अहिले पनि त्यसै अनुसार
कुल बजेटको चाहिँ 20% भन्दा केही बढी नै होला हामी तोतो क्षेत्र बालबालिकाहरुको बारेमा त्यता छुट्याएका छौँ हामी अब त्यसै अनुसार सामाजिक विकासका कुरालाई पनि अगाडि बढाउँदै सँगसँगै भौतिक विकास र सामाजिक विकासलाई सँगसँगै लिएर जाने सँगसँगै लिएर गइएन भनेदेखि मानवीय विकासको सोच र भौतिक विकासको आधार चाहिँ एकदम मिल्दोजुल्दो भएन भने काम गर्न अप्ठ्यारो पर्दो रहेछ अलिकति मानवीय विकासमा चाहिँ हामी सोच पुर्याउन सक्यौँ भनेदेखि भौतिक निर्माणका सवालमा जुन मानवीय विकासको लागि अलिकति सोच पुर्याउँदै गर्दा कस्ता खाले योजनाहरू मानवीय विकासमा राख्नु भएको छ र आगामी वार्डलाई चाहिँ अगाडि लैजानको लागि कस्ता खाले योजनाहरू तय गर्नुभएको छ यसै सन्दर्भमा सर्वप्रथम हामी महिला सशक्तिकरणलाई पनि जोड दिन्छौँ एउटाबाट अब वास्तवमा महिला नै अलिकति अगाडि बढ्न सक्नुभयो भनेदेखि महिलाहरूले नै कुरोकानी बुझ्नु भने त्यो परिवारमा एउटा सामाजिक विकासको भावना जाग्दै जान्छ अहिले हामी धेरै ठाउँमा विचार गरेका छौँ पढे लेखेको र अलिकति सामाजिक दायित्व गरेका महिलाको घर परिवारबाट उत्पादन भएको त्यहाँबाट निस्केका उहाँका छोराछोरीहरू समाजमा एउटा राम्रो तरिकाले अगाडि बढ्न सक्ने राम्रो तरिकाले काम गर्ने पाटो समय सक्नुभएको छ जसले सामाजिक विकासको बारेमा अध्ययन गर्न सक्नुभएको छैन बुझ्न सक्नुभएको उहाँको घर परिवारका सदस्यहरू उहाँका छोराछोरीहरू अलिकति सामाजिक विकासमा अगाडि बढ्न हिचकिचाउने यस्तो प्रवृत्ति देखिएको छ र हामी चाहिँ सर्वप्रथम महिला विकासको लागि हामी अगाडि बढाउने दलित महिलाहरूलाई अगाडि बढाउनलाई विभिन्न खालका तालिम दिने त्यसपछि अपाङ्गहरूलाई पनि हामी तालिम अथवा उहाँहरूको सशक्तिकरणको लागि उहाँहरूलाई पनि केही तालिमहरू दिने त्यसपछि रोजगारमूलक कार्यक्रमहरू अगाडि राखेर अब हामीसँग भएको बजेटले गर्न त जति पनि गर्न आवश्यक छ जति पनि ठाउँ छ तर बजेटले जति हाम्रो रकमले जति साथ दिन्छ त्यसैको सेरोफेरोमा त्यही रकमको घेराबन्दीमा रहेर गर्दाखेरि जति सकिन्छ हामी त्यति गर्ने हो हामी सामाजिक विकासभन्दा पनि मानवीय विकास जरुरी छ भौतिक विकासभन्दा पनि मानवीय विकास जरुरी छ तर भौतिक विकासको माग चाहिँ 90% छ भनेदेखि सामाजिक विकास र मानवीय विकासको माग चाहिँ जम्मा 10% भएको हुँदाखेरि हामीले बजेट छुट्याउने क्रममा पनि अलिकति तलमाथि हुनुहुँदो रहेछ यो नगरपालिकाबाट पनि यस्तै छ माथि सङ्घ प्रदेशबाट पनि यस्तै हुँदै आएको छ अन्त्यमा चाहिँ कार्यक्रमको हामी अन्त्यमा पनि छौँ विशेष गरी अहिले यो चाडबाड नजिकिँदैछ दसैँ तिहार छठ पर्व लगायतका चाडहरू हामी माझ नजिकिँदैछ यस नजिकिँदै गरेका चाडबाडमा सुरक्षाको हिसाबले ओडामा के कस्ता योजनाहरू भइरहेका छन् हामी टोल विकास समितिका अध्यक्ष लगायत पदाधिकारीहरूलाई तपाईँको टोलमा के गतिविधि हुन्छन् तपाईँहरूले हामीलाई तुरुन्तै खबर गर्नुहोस् हामी त्यहाँ कुरो गरेर त्यसलाई निराकरण गर्न सकिन्छ भने कुरो गर्छौँ त्यो गरे पनि सकिएन भनेदेखि पुलिस प्रशासनहरू बोलाएर पनि त्यहाँ आइपर्ने समस्याहरू घटनाहरूलाई हामी निराकरण गर्छौँ र दसैँको बारेमा धेरै भड्किलो दसैँ तिहारलाई भड्किलो नबनाऊ आफ्नो गच्छे अनुसार हाम्रो शक्ति जे छ जस्तो छ परम्परालाई धान्नै पर्छ संस्कृति जोगाउनै पर्छ यसको लागि त्यसै अनुसार आफूले म्यानेज गर्न सक्ने तरिकाले यो दसैँ र तिहार मनाऊ छठ पर्व मनाऊ भन्ने मैले सबै वडावासीलाई अनुरोध गर्न चाहन्छु अन्त्यमा यस बुद्ध सामुदायिक टेलिभिजनबाट तिलोक्तमा नगरपालिका वार्ड नम्बर 1 समग्र वडावासीलाई के भन्न चाहनुहुन्छ तिलोक्तमा वार्ड नम्बर 1 वासीका अभिभावकको नाताले यो बुद्ध टेलिभिजनले सामाजिक क्षेत्रमा सूचनामूलक कार्यक्रम निकै राम्रो गरेको छ यसले अब यसले चाहिँ अब हाम्रा वडाका विविध कुराहरूलाई सूचना सम्प्रेषण गर्ने र जनताका सामु पुर्याएको छ र विगतदेखि नै हाम्रा वडाका कतिपय कर्मचारी हजुर कमलाजी तपाईँ पनि मेरै वडाको बासिन्दा हो हाम्रो यो खेमराज सर खेमराज रेग्मी सर पनि हाम्रै वडाको बासिन्दा हो उहाँहरूले त्यहाँ भएका गतिविधिहरूलाई सुसूचित गर्नुभएको छ सुसूचित गर्दाखेरि एकले अर्कालाई गर्ने कुरोमा चाहिँ अप्ठ्यारो नपर्ने तरिकाले रचनात्मक सहयोग हुने तरिकाले गर्न मैले हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूको अतुलनीय मूल्याङ्कन हामीले गरेका छौँ तपाईँहरूले ठुलो सेवा सहयोग गर्नुभएको छ यो निरन्तरताको हामीलाई जरुरी छ हामीले आँटेका कुरा हाम्रा कुराहरू हामीले गर्न खोजेका कुराहरू यस्तै सञ्चार माध्यमहरूले अगाडि बढाइदिएर जनता सामु देखाइदिन सक्यो भनेदेखि हामीलाई धेरै सजिलो हुन्छ र तपाईँहरू हाम्रा वास्तवमा भन्ने भने तपाईँहरू हाम्रा मुखपत्र जस्तै हो प्रवक्ता जस्तै हो म त्यो भन्न चाहन्छु
रचनात्मक सहयोगलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बुद्ध टेलिभिजनमा मलाई बोलाउनु भयो, एउटा अन्तर्वार्ताको रूपमा मैले दुई चार कुरा राख्न पाएँ। ओडाका कुराहरू अब धेरै कुरो त गर्न बाँकी नै छ, त्यही पनि सामान्य रूपमा साङ्केतिक रूपमा मैले केही केही कुरा राखेको छु। अब यो बुद्ध टेलिभिजनलाई र विशेष गरेर तपाईँ कमलाजीलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँलाई पनि हामीलाई साथ सपोर्ट दिनुभयो यसको लागि यहाँलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रम हाम्रो तिलुक्तमा समृद्ध तिलुक्तमा ग्रिन तिलुक्तमा क्लिन तिलुक्तमाको अवधारणासँगै यस कार्यक्रममा भने आज भने हामी यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। सल्लाह सुझाव दिन नभुल्नुहोला। फेरि पुनः अर्को हप्ता आउने बाचासँगै अहिलेलाई भने यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। म कमला पाण्डे, नमस्कार।